योजना जो पानी का स्कीम अब आप दे रहे हैं, इस बारे में थोड़ा जानकारी दीजिए क्या? मैं पहले आप सबका मैं स्वागत करता हूं। मैं ये बात जानता हूं कि दार्जिलिंग, तराई, डूवर्स ये जो क्षेत्र है सबसे ज्यादा बारिश यानी चेरापूंजी के बाद अधिक वर्षा वाला ये क्षेत्र है। यहाँ पे पानी का सोर्स या पानी की कमी नहीं है। यहाँ पे कमी है तो नीयत की, सही सोच की, जनता की सेवा करने की। और पानी में सबसे बड़ा प्रॉब्लम जो कालिम्पोंग की नजर से मुझे दिखाई देता है वो है डिस्ट्रीब्यूशन सिस्टम का। मुझे लगता है करीब 10 लाख गैलन के आसपास की रिक्वायरमेंट कालिम्पोंग म्युनिसिपैलिटी एरिया की है और आज भी 7-8 लाख गैलन पानी कालिम्पोंग आ रही है, लेकिन वो पानी डिस्ट्रीब्यूशन सिस्टम कोलैप्स होने के कारण और वो पानी सारा सड़क में बह जाता है। कालिम्पोंग की जनता, जितना मैं जानता हूं, जो मेरे से बात करते हैं वो ये कहते हैं कि पानी छोड़ा गया है, वो इस बात से पता चलता है कि पानी सड़क में जब बहता है उनको लगता है पानी अभी आ रहा है, ये स्थिति है। और मुझे अब तक ये समझ में नहीं आया कि ये जो पीएचई वर्क्स करके एक जो अंग्रेज का बनाया हुआ डिपार्टमेंट ये चला आ रहा है, जबकि म्युनिसिपैलिटी एरिया में पानी की व्यवस्था की जिम्मेदारी म्युनिसिपैलिटी की होनी चाहिए, वहां के चेयरमैन के, वहां के काउंसलर के होने चाहिए, तभी उनको म्युनिसिपैलिटी एरिया के जनता ने उनको चुना है। अब वो एक डिपार्टमेंट जीटीए के अंदर में है और उसके कारण न म्युनिसिपैलिटी के साथ उनका तालमेल है। मुझे पता नहीं जीटीए के साथ तो ऑब्वियसली होगा, बट तालमेल पानी देने का है या रुपया खाने का है ये क्लियर नहीं है। मेरा ऐसा मानना है 200 करोड़ रुपए सैंक्शन हुआ है, हर एक वार्ड को 9 करोड़ के आसपास का पैसा मिलेगा, बहुत अधिक पैसा है। और मैं फिर कहता हूं, अगर 500 करोड़ का भी प्रोजेक्ट बनता आवश्यकता होगी मैं फिर लाने को तैयार हूं। बस शर्त है कि उस फंड से पार्टी का कार्यक्रम नहीं होना चाहिए, उस फंड से चुनाव नहीं लड़ने चाहिए। और मेरा यह कहना है कि अगर म्युनिसिपैलिटी के चेयरमैन, सब काउंसलर, वो जो पीएचई जो वर्क्स डिपार्टमेंट है कोई पानी का वाटर वर्क्स करके उसको रख ले साथ में, जीटीए को साथ में रख ले, यहाँ के लोकल विधायक को साथ में रख ले, यहाँ के सांसद को रख ले, यहाँ के सीनियर सिटीजन को रख ले, यहाँ के जो प्रतिष्ठित व्यक्ति है जिनको इस लाइन की इंजीनियरिंग की पता हो उनको रख ले, कमेटी बना ले और सब मिल करके तालमेल करके अगर हम डिस्ट्रीब्यूशन सिस्टम को दुरुस्त करते हैं तो मुझे लगता है दार्जिलिंग का कल्याण होगा और अगले 100 साल तक होगा, फिर 100 साल बाद ही कुछ सोचना पड़ेगा। मुझे लगता है ये हमारे लिए अवसर है, इस अवसर का पूरा भरपूर उपयोग कालिम्पोंग की जनता के लिए हमको करना चाहिए। और मुझे लगता है जनता भी ये अपेक्षा करती है हमारे नेताओं से कि जो पैसा केंद्र सरकार या राज्य सरकार से कहीं से भी आता है उसका उपयोग जनता के लिए हो। और ये डिस्ट्रीब्यूशन सिस्टम जो अभी चल रहा है जिसमें भ्रष्टाचार है, करप्शन है, मान लीजिए कोई 5,000 देता है तो उसके यहाँ तो पूरे सप्ताह पानी बहता है, जो 1,000 रुपए देता है उसको 3 दिन पूरा पानी बहता है, यानी जो जितना नोट देता है उसको उतना पानी मिलता है। मुझे लगता है ये सिस्टम कहीं न कहीं कालिम्पोंग जैसे सुंदर शहर को खोखला कर रहे, उससे हमको बचाना होगा। अल्टरनेटिभ सोर्स पनि तपाईले हेर्नु भएको छ, एउटा थुकथुक है यताबाट मात्रै ल्याउने सोर्स छ है, कालिम्पोङमा सही रूपले सोर्स छैन, त्यसको निम्ति तपाईहरुले के सोच्नुहुन्छ? जति हेर्नुस् जहाँसम्म मलाई थाहा छ सोर्सको अभाव छैन कालिम्पोङका लागि। मैले अघि पनि भने अगर 10 लाख गैलेनको आवश्यकता छ भने अहिले पनि 8 लाख आउँदैछ, तर पानीको सोर्सको अभाव होइन, डिस्ट्रिब्युसनमा भ्रष्टाचार भएर चाहिँ आज यो अवस्था हो कालिम्पोङको। सो हामीले यो पैसाको सदुपयोग गरेर, उपयोग गरेर सबैलाई साथमा लिएर अगर डिस्ट्रिब्युसन प्लान हामीले राम्रोसँग बनायो भने मलाई लाग्छ 200 करोड रुपैयाँ कम होइन है। ठुला ठुला सिटीले 200 करोड रुपैयाँको सेंक्सन पाउँछन्,
आज कालिम्पोङ र मिरिक जस्तो एरियाले पनि 200 करोड रुपियाँ पाएको छ। यो एउटा ठुलो रकम हो हामीहरुका लागि, तर यसको उपयोग चाहिँ पार्टी फन्डका लागि हुनु भएन। अहिले सुन साथीहरु ताकिरहे 24 त अब जितिने यही पानीले भन्दै बसिरहेछ। सर कालिम्पोङमा यो प्रकारको सोच ठीक होइन। काहीँ न काहीँ के छ भनेदेखिको यो पानीको माने वाटर डिस्ट्रिब्युसन सिस्टम जुन छ यो नगरपालिकाको अधीनमा छैन। म त्यही भन्दै छु, हेर्नुहोस्, यो न पिएचई न जीटीए न नगर निगम न तपाईको म्युनिसिपालिटी न काउन्सिलर न म्युनिसिपालिटीको चेयरम्यान, यो अंग्रेजका जमानामा बनेको वाटर वर्क्स भन्ने एउटा कुनै डिपार्टमेन्ट खोलेको छ भ्रष्टाचार गर्नका लागि। त्यो डिपार्टमेन्ट अच्छा त्यसो भने म्युनिसिपालिटी चाहिँ के काम भयो त? चुनाव किन गराउनु त्यसो भने त? त्यही वाटर वर्क्स डिपार्टमेन्ट राख्दा भयो त। त्यही भएर मेरो भनाइ यही हो कि यो वाटर वर्क्स डिपार्टमेन्ट अंग्रेजका जमानामा सायद त्यसको आवश्यकता थियो होला, आज छैन। म्युनिसिपालिटी छ, म्युनिसिपालिटीको अधीनमा यो पानीको व्यवस्था हुनुपर्छ। यसमा अस्ति हामीले यो नगर अध्यक्षसँग हामीले यो बारेमा नगरपालिकामा पत्ता लगायौँ कि यो अमृत 2.0 प्रोजेक्ट अन्तर्गत उनीहरूको सर्वे अहिले चल्दैछ। सर्वे तपाईँको अझै त्यो कम्प्लिट हुनु 1.5-2 महिना अझै लाग्छ अरे, अघि लागेर त्यसपछि डिपिआर जान्छ, त्यहाँदेखि मात्रै पैसा आउनेको यो हुन्छ भनेर भन्दै थियो। अन्त मलाई अलिकति बुझ्नु सकेको छैन कि डिपिआर जब गएकै छैन पैसा कसरी स्याङ्सन भयो? बुझ्ने तपाईँलाई उनीहरूले पनि बुझेका छैनन्। त्यही भएर त्यति टेक्निकल कुरो होइन। बजेट 200 करोड रुपियाँ स्याङ्सन भइसक्यो, 100 करोड रुपियाँ इमिडिएटली रिलिज हुन्छ। 100 करोडको काम भएपछि अझै 100 करोड रुपियाँ पनि आउँछ। यसमा बुझ्ने केही पनि छैन। तर उनीहरू अहिले क्यालकुलेटर लिएर बसिसकिरहेछन् कहाँ चाहिँ कति भ्रष्टाचार गर्ने भनेर। के को पम्पिङ गर्नु? पानी सोर्सबाट छँदैछ, माथिबाट पानी आउँदैछ, तलबाट तान्छु भन्दै बसिरहेछन्। खाली किन? पम्पिङ गर्दा चाहिँ बेसी भ्रष्टाचार र बेसी पैसा पाइन्छ भनेर। म कसैलाई आरोप लाउँदिनँ, म चेयरम्यानलाई पनि आरोप लाउँदिनँ है, उहाँलाई पनि धेरै प्रेसर छ होला अगाडि पछाडिबाट। मेरो भनाइ यति नै हो, हेर्नुहोस्, राजनीति आफ्नो जग्गा छ, विचारधारा आफ्नो जग्गा, कुनै विचार हुँदैन है। पानीले तिर्खा मिटाउने हो सबै जनताको, तपाईको पनि त्यही जनता हो, मेरो पनि त्यही जनता हो। र म चाहन्छु हामीहरू मिलेर भ्रष्टाचार नगरी यसको उपयोग गर्नु। एउटा यो मोडल हुन सक्छ कालिम्पोङबाट, र यो स्वच्छ राजनीति जुन हामीहरू खालि भाषणमा मात्रै भन्ने गर्छौँ नि, त्यसको सुरुवात पनि हुनु जोडौँ। एमएलएलाई राख्नु, एमपी बोलाउनुहुन्छ म पनि आइदिउँला है, बोलाउनु हुँदैन नआइदिउँला, अरू जे पनि सहयोग गर्नुपर्छ म पछि बसेर पनि गरिदिउँ। तर यो एउटा यसलाई सही हामीले उपयोग गऱ्यौँ भने मलाई लाग्छ यो एउटा रोल मोडल पनि हुन सक्छ स्वच्छ राजनीतिका लागि। यसमा पिएचईले पनि तपाईँको पम्पिङकै एउटा मैले डिपिआर पहिल्यै बनाएको छ, नगरपालिकाले पनि अब म पिएचईको इन्जिनियरिङ होइन कि म सांसद हो, मेरो काम मैले गरेँ। अनि मैले तपाईँबाट जान्नु पाएँ कि तपाईँ चाहिँ पम्पिङको चाहिँ खिलाफ हुनुहुन्छ। मलाई वाटरको एक्सपर्ट बनिनु खाँचो छैन नि, हेर्नु मेरो काम त होइन पनि, बुझ्नुभयो? मैले भने यति नै म भन्न चाहेको, एजुकेसन बोर्ड आफ्टर अल यहाँ म्युनिसिपालिटी हो। अहिले जुन वाटर वर्क्स छ त्योदेखि हटाएर म्युनिसिपालिटीले लियोस् जिम्मेदारी। किन भन्दा यहाँ म्युनिसिपालिटी हुँदोको छ, यहाँ जिटिए उहाँहरूकै छ। अल्टिमेटली पैसा त केन्द्रबाट आउँछ, काम त उनीहरूले नै गर्ने हो नि। या त उहाँहरूले सक्दैनन् सिधै लेखेर दिनु र एमपी र एमएलएले आफै गरोस् भनेर म गरिदिन्छु, फेरि म त वाटरको एक्सपर्ट बनिन्छु नि। कुरा पहाडमा जुन चाहिँ ग्राम पञ्चायत चुनाव हुने कुरा अघि आएपछि बङ्गाल विधानसभामा 250देखि 500को साटो 250देखि 700 पुर्याएको छ। यहाँ जनमानसको एउटा विद्रोह सुरु भइरहेछ, यो हुँदैन। सायद 2टा गाउँको मात्रै एउटा पञ्चायत हुन्छ होला सायद। यो विषयमा तपाईँ के गर्नु? होइन, यो हामीहरूका कालिम्पोङका विधायकको जानकारीका अभावले गर्दा आज यो प्रकारको मतलब समयको सृजना भएको म देख्छु। किनभने उहाँको क्यालकुलेसन ठिक हुन्थ्यो र उहाँले विरोध गरेको थियो भने सायद आज यो काम हुँदैन थियो होला। अब उहाँले भन्नुभयो यसले केही पनि फरक पर्दैन, कम हुँदैन, सिम्पल सिधा क्यालकुलेसन 250 देखि 700 बढाएर लगेपछि यानि 1/3 त हामीहरूका ग्राम पञ्चायत हुने परे, 1/3 हामीहरूले बजेट पाउने पर्यो, 1/3 यानि 1/3 मात्रै हामीहरूले डेभलपमेन्ट देख्न पाइयो। मतलब बङ्गालले फेरि पनि ठग्यो र बङ्गालले ठग्ने बारम्बार जो माध्यम हुन्छ नि त्यो चाहिँ हामीहरूकै नेताहरू हुन्छन्। फेरि एटलिस्ट म धेरैचोटि हेर्छु हामीहरूकै विधायक, बिजेपीका विधायक पनि कुनै कुरा केन्द्रको मन परेन त्यसको विरोध गर्छ। यति चाहिँ एटलिस्ट हुती हुनुपर्छ आफ्नो जातिका लागि नेतामा कि कुनै पनि काम कुनै दिन केन्द्रमा पनि त्यस्तो कुनै होला, राज्यमा पनि होला, लोकल नेताले त त्यसको विरोध गर्नु पर्यो या जनाउनु पर्यो नि। जसरी म तपाईँलाई एक्जाम्पल भन्छु, मैले यो अहिलेसम्म सार्वजनिक गरेको थिएन, एउटा आइबीको रिक्रुटमेन्टको एउटा एडभर्टाइजमेन्ट रिलिज भइरहेको थियो। मलाई थाहा छैन, बहिनी एकजना कालिम्पोङकै कुनै बहिनीले स्टुडेन्टले मलाई फोन गर्नुभयो
सर यस्तो यस्तो भएको रहेछ, यहाँ त नेपाली भाषा लेखेकै छैन, त्यसो गर्दा बढी मात्रामा जुन नेपाली भाषा बोल्ने र लेख्ने छन् उहाँहरू त वञ्चित हुने पर्यो। मैले लगत्तै एचएमलाई लेखेँ कि यो त काहीँ न काहीँ त्रुटि भएको छ, या त केन्द्रमा भयो यहाँ कुनै लोकल आइबीले पठाउनुमा गल्ती गरौँ, त्यो पुरा खारिज भयो, अब त्यसको रिएडभर्टाइजमेन्ट हुँदैछ। मैले भन्न खोजेको चाहिँ म गतिलो भनेको होइन, तर भए पनि राजनीति भनेको चुनावको बेलामा गरौँ, अरू बेला जनताका लागि काम गऱ्यौँ भने जनताले पनि अहिले राजनीतिक नेतामाथि अलिकति विश्वास गर्छ। अहिले राजनीति भन्दा डर लाग्छ मलाई त, त्यही भएर धोती कुर्ता छोडेर म त अब सुट बनाएर हिँड्न थालेँ। तपाईँले भन्नु खोजेको विधायकले सदनमा जोडतोडले विरोध गरेन अनि यो कुरा भइरहेछ है, उहाँले आफै त्यो प्रमाणित गरेका छन्। सांसदले के गर्नुहुन्छ, किनभने तपाईँ कोर्टमा जानु हेर्नुहोस् होइन, किनभने पब्लिक हेर्नुहोस् त के गर्छु त समयले बताउँछ। मैले त गभर्नर के गर्नुहुन्छ यो विषयमा? मैले त गभर्नरलाई पनि सिधै चिठी लेखेँ, यो गेजेट तपाईँले साइनै गर्नु हुँदैन भनेर, तर त्यो चिठी लेख्दा अस्ति नै गेजेट साइन भइसकेको रहेछ। अहिले पनि गभर्नर साहबको एउटा माइनर अपरेसन भएर उहाँ तमिलनाडुमै हुनुहुन्छ, म उहाँलाई चाँडै भेट्छु यो विषयमा लिएर। तर यो त हेर्नुहोस् बङ्गाल विधानसभाको कुरो हो, यो केन्द्रको होइन। र पनि अब बङ्गालमा यो जनहितको विरुद्धमा एक्ट पास हो, त्यही भएर म भन्छु गोर्खाल्यान्ड हामीहरूलाई चाहियो। म त एउटा जनप्रति म त्यही भन्छु अलग राज्य गोर्खाल्यान्ड चाहियो, किन भन्दा बारम्बार यिनीहरूले ठग्छ, हामीहरूलाई आफ्नो मान्दैन, लाताले हानेको हानै छ। त्यही भएर गोर्खाको आकांक्षा र अपेक्षा पूरा हुनुपर्छ, म त्यसका लागि लागि परेको छु। त्योभन्दा बेसी नसोच्नु, अहिले फेरि दुश्मन लाग्छ। गोर्खाल्यान्ड चाहियो भन्नुहुन्छ, अब जनताले पनि गोर्खाल्यान्ड चाहियो भने कसलाई माग्नु भने म त सांसद हो, मै लिएर आउँछु। म त भनिरहेको छु म भएको छुइनँ। म हेर्नुहोस् म ती अरू राजनीतिक व्यक्तिहरू जस्तो नेता होइन, म ठग्ने नेता पनि होइन, कसैको 1 रुपियाँ खाइदिएको छुइनँ। म त्यसैको लागि त जनताले जिताएको त। म त बारम्बार भनिरहेको छु, तपाईँले सुन्नु भएकै छैन। अब कानमा रुई हालेर बस्नुभएको छ भने त म के गर्नु, भट्टाइराखेको छु। त्यसका लागि काम पनि चल्दैछ है, धेरै प्रकारका अप्सनहरू पनि वर्कआउट हुँदैछन्। स्वयं गृहमन्त्रीसँग पनि मैले भगवानले गर्दाखेरि 3-3 घण्टा उहाँहरूको प्लेनको टायर पङ्चर हुँदा 3 घण्टा समय पनि पाएँ। यी सबैले चाहिँ के देखाउँछ भने गोर्खा जातिको केही न केही राम्रो हुन आँटिरहेछ, तर नहुन्जेल पनि काहीँ अगर बदमासी गर्छ भने म छड्दिनँ।